ल साथीहरू यो चाहिँ कोटेश्वर चोक हो। कोटेश्वर चोकमा चाहिँ यस्तो जाम लागेको छ अहिले। अफिस टाइम भएर हो कि यताबाट हाल्नु पर्यो। ए जाला है जाँठाहरू कस्तो मुर्तीहरू छ भने पनि खाना पनि यता पनि आउँछ उता पनि आउँछ। के भाइ यो सानो गाडीहरूलाई मर्छ हो जाँठाहरू। जाम पनि के साह्रो उहिले आयो बुझ्दै यार। जाम पनि के साह्रो लागेको ल यो चाहिँ कोटेश्वर चोक हो। यहाँबाट अब म चाहिँ यता दाहिनेतिर लागेर जान्छु। यता हामी चाहिँ धुली खेल हुँदै सिन्धुली निस्केर जान्छौँ। अहिले चाहिँ यहाँनिर जाम ठुलो होइन। अब शब्द लगाएर यहाँबाट यता मैएर जाने हामी गएर काभ्रेमा सुत्तिने। 8 बजे मात्रै हुन्छ बेलुका के गर्नु गाह्रो छ कताबाट हाल्नु नि ट्राफिकले अन्त काम सर यार मार्छ नि ल हौ। ट्रकलाई त देख्नै हुँदैन ट्राफिकलाई पनि के भएको यस्तो भात खाना छोडेर आउँछ ट्रक देख्यो भने। नयाँ त सुतहरूलाई सोयामा बिग्छन् सबैजना। यहाँ मात्रै जाम भयो त हुन्छ नि यार। अब यहाँबाट भक्तपुरमा जगते नपरुन्जेलसम्म यस्तै हो। त्यहाँबाट उता कतै पनि त्यस्तै छ बाटो फेरि पुरै तपाईँको सब जाम हुन्छ। अब त्यही भएर म चाहिँ बेलैमा निस्केको यहाँबाट लोड गरेर टक्क गरेर काभ्रेमा सुत्ने। त्यहाँबाट बेलुका 8 बजे पछाडि झोल्छ। त्यहाँबाट रन्नमा जाने अनि खाली पुगेर भात खाएर त्यहाँबाट फेरि जाने। अनि त्यस पछाडि गएर सुतेर बिहान उठेर चाहिँ जाने है त साथीहरू। यहाँ तल सिलगढीबाट बिहान उठेर जाने। त्यहाँबाट अनि 11-12 बजीतिर हिँडेर पुगेर खाली हुन्छ। फेरि यहाँ पनि त्यस्तै जाम छ। जाम त यहाँ त कति हो यो काठमाडौँमा त गाह्रो छ हौ गाडी चलाउनलाई।